सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ चोरी बढेको सम्बन्धी प्रसङ्गबाट। धनुषामा पछिल्लो समय विद्युत ट्रान्सफर्मर चोरीको घटना बढेको छ। पछिल्लो 24 घण्टाभित्र मात्र 2वटा ट्रान्सफर्मर चोरी भएको छ। गैराती धनुषाको बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 5 शान्तिपुरी स्थित खेतमा सिँचाइका लागि जडान भएको 50 केबी को ट्रान्सफर्मर चोरी भएको छ। विद्युत प्राधिकरण महेन्द्रनगर वितरण केन्द्रका प्रमुख रोशन सिंहका अनुसार 11,000 भोल्टको तारमा सर्ट गराई लाइन काटेर अज्ञात व्यक्तिले ट्रान्सफर्मर चोरी गरेका छन्। सोमबार मिथिला नगरपालिका 2 स्थित नक्टा झिजको हजरा चोकबाट 25 केबी को ट्रान्सफर्मर चोरी भएको थियो। जनता माध्यमिक विद्यालयमा जडान भएको ट्रान्सफर्मर पनि 11,000 भोल्टमा सर्ट गरी लाइन काटेर चोरी भएको वितरण केन्द्र प्रमुख सिंहले बताउनुभयो। उहाँका अनुसार जनकपुर ढल्केभर सडक खण्डको छेउमै रहेको ट्रान्सफर्मर चोरीले तल झारेर क्वाइल चोरी गरेका थिए। गत भदौ 7 गते राति पनि मिथिला नगरपालिका 5 स्थित विश्रामपुरमा जडान गरिएको खानेपानीको 25 केबी को ट्रान्सफर्मर चोरी भएको थियो। त्यसअघि पनि धनुषाबाट ट्रान्सफर्मर चोरीका घटनाहरू भए पनि प्रहरीले चोर पक्राउ गर्न चासो नदिएको स्थानीयको गुनासो छ। ट्रान्सफर्मरको क्वाइल महँगो हुन्छ। उनीहरूले एउटै तरिकाबाट सबैतिर चोरी गरेर लगेको देखिन्छ। 11,000 भोल्टको तारमा सर्ट गराएर लाइन काट्छ र ट्रान्सफर्मर तार झारेर तामाको क्वाइल चोर्छ, तर प्रहरीले अनुसन्धान गर्दैन। धनुषा प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले ट्रान्सफर्मर चोरी गर्ने चोर टेक्निकल कुरा बुझेकाले सहजै चोरी गरिरहेको बताउनुभयो। उहाँका अनुसार चोरको खोजी कार्य जारी छ। हामीले अनुसन्धान नगरेका होइनौँ, एकजनालाई पक्रेर मुद्दा पनि चलाएका छौँ। अरू चोर खोजी गर्न प्रहरी लागेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाख्रा पालनको अनुदानमा भ्रष्टाचार गरेको भन्दै सप्तरीको बोधे वर्षाई नगरपालिकाका मेयर आतेश कुमार सिंह र नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकारी घनश्याम यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बाख्रा व्यवसाय पाकेट कार्यक्रमका लागि छुट्याएको रकम कामै नगरी भुक्तानी गरेको आरोपमा उनीहरू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। बोधे वर्षाई नगरपालिकाले बाख्रा व्यवसाय पाकेट कार्यक्रमका लागि वार्ड नम्बर 6 फुलकाहीको मा जगदम्बा कृषक समूहसँग सम्झौता गरेको थियो, तर नक्कली बिल भरपाई र झुटा बिल बनाएर 14,71,921 रुपियाँ नगरपालिकाले भुक्तानी गरेको अख्तियारको दाबी छ। मेयर यादव र वार्ड नम्बर 4 का तत्कालीन वार्ड अध्यक्ष रामानन्द चौधरी र तत्कालीन नगर कार्यपालिका सदस्य श्री प्रसाद भगतले स्थलगत अनुगमन गरी योजनाको स्थिति राम्रो भनी गलत प्रतिवेदन दिएको र सोही प्रतिवेदनका आधारमा कृषक समूहलाई भुक्तानी दिएको अख्तियारले बताएको छ। यात्रु लिएर काठमाडौँ आउँदै गरेको जीपमाथि पाल्पामा पहिरो खस्दा 3 जनाको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएका छन्। बुधबार बिहान गुल्मीबाट काठमाडौँको लागि छुटेको लु 14600 नम्बरको स्कर्पियो जीपमाथि पहिरो खसेको हो। 3 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पाल्पाको रिब्दीकोट गाउँपालिका 2 जोडतेमा बिहान 8:15 बजे जीपमाथि पहिरो खसेको हो। घटनामा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटनामा ज्यान गुमाउनेमा जिल्ला प्रहरी कार्यालय गुल्मीमा कार्यरत प्रहरीका सहायक हवलदार 32 वर्षीय यम बहादुर बोहरा, गुल्मीका रेसुङ्गा नगरपालिका 7 की 50 वर्षीय मनकला सुदारा छन्। अर्का 1 जना मृतक पुरुषको शनाखत हुन बाँकी रहेको डीएसपी थापाले जानकारी दिनुभयो। दुर्घटनापछि प्रहरीले घाइतेलाई उद्धार गरेर अस्पताल पुर्याएको थियो। घाइते मरे 1 जना बालक छन्। काम गर्ने वातावरण नभएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका 137 जना कर्मचारीले सरुवा मागेका छन्। 60 किलो सुन तस्करी र अन्य विभिन्न घटनामा कर्मचारीलाई अनावश्यक दबाव र डर त्रास उत्पन्न गराएको भन्दै 137 जनाले विभागका महानिर्देशक सामु सरुवा मागेका हुन्। विभिन्न निकायबाट गरिएको अनुसन्धान तथा छानबिनको बहानामा विभिन्न निकायहरूबाट आफूहरूलाई बिना कारण दुख दिने तथा मानसिक रूपमा छतबिछत बनाएकोले कार्यालयमा रही कामकाज गर्न कठिनाई महसुस भएको उनीहरूको गुनासो छ। कर्तव्य पालनको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक रूपमा धरपकड गर्ने, बिना प्रमाण बिना थुनामा राख्ने, संलग्नता रहेको यथेष्ट प्रमाण नहुँदै पक्राउ गरी दुख दिने नियत देखिएको भन्दै उनीहरूले कार्यालयमा उपस्थित भई तोकिएको कार्य जिम्मेवारी पूरा गर्न आफूहरूमा व्यक्तिगत मनोवैज्ञानिक
त्रास उत्पन्न भएको उल्लेख गरेका छन्। 24 घण्टा सार्वजनिक विदाका दिनहरूमा समेत कुनै अतिरिक्त सेवा सुविधा नलिई कानुन अनुसार काम गर्दा पनि विभिन्न निकायबाट दुख दिइरहेको अनावश्यक शङ्का गरेको र यात्रु शाखामा यात्रुबाट दुर्व्यवहार अपशब्द भोग्नु परेको उनीहरूको गुनासो छ। ब्रेक सुमा लुकाएर सुन तस्करी गरिरहेको प्रमाणपछि आफूहरूलाई बिना कारण दुख दिएको उनीहरूको आरोप छ। भक्तपुरमा बुधबार जनै पूर्णिमा गन्हु पुन्ही मनाइएको छ। यो वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेको यहाँ अघिल्लो दिन नै जनै पूर्णिमा मनाइएको हो। गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेकोले अन्यल उत्पन्न भएको भन्दै भक्तपुर नगरपालिकाले तेलुजा पुजारीहरूसँग छलफल गरेपछि बुधबार नै जनै पूर्णिमा मनाएको हो। नेवार समुदायले यस दिनलाई क्वाटी पुनी पनि भन्ने गर्दछन्। नेवार समुदायमा गुन्हु पुन्ही र गाई जात्राका छुट्टा छुट्टै धार्मिक विधि अनुसार कार्य गर्नुपर्छ। गुन्हु पुन्हीमा क्वाटी खाने मात्र नभई धान बारी कुवा इनार धारा लगायतका खोलामा गएर भ्यागुतालाई पुज्ने र खाना खुवाउने परम्परा छ। क्वाटी विशेष गरी माछ मुगी केराउ बोडी चना राजमा सिमी भटमास मकै बकुल्ला लगायतका 9 थरीका गेडागुडी मिश्रणबाट तयार गरिन्छ। रोपाई र धान बाली गोडमेलका बेला तथा बर्सातको मौसम भएकोले तातो पोषणयुक्त आहारले शरीरलाई ताजगी बनाउने भएकोले पनि नेवार समुदायमा आहार विज्ञान अनुसार जनै पूर्णिमामा क्वाटी खाने प्रचलन रहेको संस्कृतविदहरूको भनाइ छ। जनै पूर्णिमाको अवसरमा भक्तपुरका विभिन्न कुण्डमा मेला लागेको छ। भक्तपुरको औद्योगिक क्षेत्रभित्र रहेको गोसाई कुण्डकै प्रतीक मानिने प्राचीन धलच्चा कमलदहमा बिहानैदेखि स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। कमलदह स्नानपछि भक्तजन जनै फेर्ने र रक्षा बन्धनका प्रतीक हातमा डोरो बाँध्ने गर्दछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा जातीय तथा धार्मिक सद्भाव कायम गर्नुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सद्भाव विखुल्ने कार्य बन्द गरी समाजमा सद्भावका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। पूर्व प्रधानमन्त्री ओलीले संसदबाट पास भएको एमसीसी सम्झौता कार्यान्वयन लैजाने बताउँदै 12 बुन्दे व्याख्या झुक्याउने कार्य मात्र भएको प्रश्न पार्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन दलसँग कोशी प्रदेशमा सरकार निर्माणका लागि कुनै सम्झौता नभएको जनाउँदै सत्ता पक्षले राप्रपाले गठबन्धनलाई सहयोग गर्ने झुटो कुरा गरेको बताउनुभयो। भाव कायम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। सत्ता पक्षले झुट बोलिरहेका छ, राप्रपाले उहाँहरूलाई समर्थन गर्ने भयो भन्ने झुट राप्रपाले भन्नु पर्यो नि। उहाँहरू समर्थन गर्छ भनेर सम्झौता भएको छ भनेर यो झुट पनि कति बोल्ने। माओवादी भन्ने पार्टी माओवादीले नै झुट बोलेको छ। यो सबै ठाउँमा झुट बोल्ने र बेइमानी गर्ने काम चाहिँ माओवादीले गरेको छ। यसमा पनि यो पूर्व प्रधानमन्त्री ओलीले संसदबाट सर्वसम्मतले पारित गरेको नेपालको भूगोल समेटिएको नक्सालाई चुच्चे नभन्न आग्रह गर्दै मित्र राष्ट्र चीनले हालै सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको नयाँ नक्सा समावेश गर्न कूटनीतिज्ञ नोट पठाउनु पर्नेमा जोड दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल पर्यटन बोर्डले बजेट सुधार नगरेसम्म बजेट पास हुन नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा टुरिस्ट बस एसोसिएसन अफ नेपालले आयोजना गरेको टुरिस्ट बस नेपाल एप्स शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री किरातीले यस्तो बताउनु भएको हो। मन्त्री किरातीले पर्यटन बोर्डको बजेट नसच्याएसम्म हतारमा पास गर्न नसकिने बताउनु भयो। उहाँले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी प्रति लक्षित गर्दै बोर्डको बजेट कमिसन को दुनो सोझ्याउनका लागि तत्काल आउन नसक्ने बताउनु भयो। मन्त्री किरातीले भौतिक संरचना बनाउने काम पर्यटन बोर्डको नभएको बताउनु भयो। उहाँले पर्यटन क्षेत्रको विकासका लागि भौतिक संरचना निर्माण गर्ने पर्यटन विभाग रहेको भन्दै बोर्डले पर्यटनको प्रवर्धन गर्ने रहेको बताउनु भयो। मन्त्री किरातीले बोर्डको बजेट मार्फत भौतिक संरचनामा बजेट छुट्याएर 5 देखि 10% कमिसनमा बस्ने जमानाको अन्त्य भएको बताउनु भयो। उहाँले आफू मन्त्रालयमा रहेसम्म भौतिक संरचना हुने कमिसनको खेल शून्य बनाएर छाड्ने बताउनु भयो। मन्त्री किरातीले पर्यटन बोर्डले पर्यटक ल्याउने नाममा 80 देखि 90 करोड रकम युरोप भ्रमणमा खर्च गर्न नपाउने बताउनु भयो। उहाँले 2 छिमेकी राष्ट्रको जनसङ्ख्या 13 अर्ब र अर्का 1.5 अर्ब रहेको भन्दै पर्यटन प्रवर्धनका लागि चीन र भारतमा आधा बजेट खर्च गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। कालदेखि आर्थिक सङ्कटमा परेको बेला विश्व नगरचीको प्रस्तावले एकरूपे अभियानले राज्य विस्तार गर्न सफल भयो। यदि नेपाली जनताहरू
एकजुटपूर्ण ढङ्गले एकरूपीय अभियानमा नलागेको भए राज्य विस्तारको त्यो एउटा अभिभावकको भूमिकामा आज पक्कै पनि पृथ्वीनारायण शाह हुन्थ्यो। सबै राजनीतिक पार्टीहरू मिलेर मात्रै दुईचोटिको संविधान सभाबाट नेपालमा एउटा संविधान हामीले निर्माण गर्न सक्यौँ भनेपछि नेपालको यो विविधतामा, नेपालको विविध यो मनोविज्ञानमा सबैको एकताबाट मात्रै हामीले राष्ट्रिय समस्याको समाधान गर्न सक्छौँ। त्यसकारणले राष्ट्रिय सहमतिको सरकारबाट अहिलेको सरकारले जे एउटा आशा देखाएको छ क्षितिजमा, अहिलेको प्रचण्ड नेतृत्वको सरकारमै राष्ट्रिय सहमतिको सरकार बनाऊ। राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि सबभन्दा पहिला त्याग्नुपर्छ भने म तयारै छु। मन्त्री हुनुको लागि जन्मिएको पनि होइन, राष्ट्रिय आवश्यकताले हामीले नै त्याग गर्नुपर्ने स्थिति आएछ भने हामी अहिले नै कुर्सी छोड्न तयार छौँ। राष्ट्रिय सहमति होस्, देशमा स्थायी राजनीति होस् र सारा नेपाली जनताको शहीदको सपनालाई पुरा गर्ने मार्ग प्रशस्त हुन्छ भने त्यो म चाहिँ तयार नै छु र तयार हुनुपर्छ। र फेरि पनि म जोड गरेर भन्छु, नयाँको अनुभव र पुरानो नयाँको जोस जागर र पुरानोको अनुभवलाई मिलाएर अगाडि जाउँ। पूर्वाग्रह र राजनीतिक प्रतिक्रियाको राजनीतिको अन्त गरौँ। त्यो बेलाको कानुन बोकेर सङ्घीय यो प्रणालीमा, गणतन्त्रको यो युगमा हामी जे यात्रा खोजिराखेका छौँ त्यो सम्भव छैन। हामीले गर्नुपर्ने छ जहाजको यात्रा, साथमा छ गोरुगाडा। गोरुगाडालाई हामीले फेरेर जहाज ल्याउनै छ। त्यसकारणले साधन परो गोरुगाडा, साध्य छ हामी धेरै पर जानुपर्ने, समुद्र नागेर जानुपर्ने। त्यसकारण सबभन्दा पहिला त हामीले ऐन फेर्नु छ। यो ऐन फेर्नको निम्ति हामी लागिराखेका छौँ। 1 महिनाको निम्ति अब त 15 दिन जति मात्रै होला। तपाईहरूको सुझावको निम्ति सार्वजनिक रूपले हामीले वेबसाइटमा राखेका पनि छौँ। सुझावहरू सङ्कलन गर्दैछौँ। सुझावहरूको आधारमा हामी अब ड्राफ्ट बनाउँछौँ। ड्राफ्ट कमिटी भइसकेको छ। मन्त्री किरातीले भुटान, बङ्गलादेश र नेपालीहरूको धेरै श्रमको गन्तव्य भएको खाडी मुलुकमा पनि जोड्ने प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन बोर्डले बजेटमा भौतिक संरचना निर्माण हटाएर पर्यटन प्रवर्धन गर्ने योजना नसच्याएसम्म बोर्डको बजेट नआउने बताउनुभयो। उहाँले बोर्डका आजसम्मका विकृति विसङ्गतिहरू अन्त्य गर्न चाहेको उल्लेख गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ। बुधबार सभामुख, उपसभामुख सहित 10 वटै संसदीय समितिको सभापतिहरूसँग भएको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन निर्देशन दिनुभएको हो। उहाँले समितिमा आउने विधेयकहरूलाई आवश्यक अनुसार सरकारवालासँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउने पनि निर्देशन दिनुभयो। उहाँले समितिहरूले गतिका साथ काम गर्नुपर्ने बताउनुभयो। अर्थ समितिका सभापति सन्तोष चालिसेले बैठकमा समितिहरूले देशको अवस्थालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो सही ढङ्गले काम गर्नुपर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन पनि गराउनु पर्नेमा बैठकले जोड दिएको बताउनुभयो। समितिको कार्य सञ्चालनको सन्दर्भमा केही भइरहेका स्थिति, केही छलफल, केही केन्द्र योजनाहरू बनाउने काम मूलतः हामी यही गर्नेछौँ। त्यस पछाडि यसैभित्र तर अब विधेयकहरूको अवस्थाहरू के छ, कहाँ छ, अब कुन समितिमा कुन विधेयकहरू छन्, ती विधेयकहरूलाई अब कसरी अगाडि लाने भन्ने विषयमा हामी कुरा गर्नेछौँ। यो सँगसँगै अब समितिहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि लानु आजको सबभन्दा ठुलो दायित्व छ। संसदको प्रभावकारिता भनेको समितिको प्रभावकारितामाथि धेरै हिसाबले भर पर्छ। लामो समयसम्म समितिहरू नेतृत्वविहीन अवस्थामा रहे। अहिले पनि केही संयुक्त समितिहरू बन्न बाँकी छ, नेतृत्व बन्न पनि बाँकी छ। तर यस्तो स्थितिमा अब समितिहरूलाई प्रभावकारी ढङ्गबाट लानको लागि हामी अलिकति सरसल्लाह गरेर हामी यसलाई सक्नेछौँ। यसैगरी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कानुन, न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले बैठकमा समितिले हाल गरिरहेको कामहरू र विधेयकसँग सम्बन्धित कामहरूको कार्यप्रगति सम्बन्धमा छलफल भएको बताउनुभयो। उहाँले पनि समितिका कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषय नै सभामुखले राख्नु भएको जानकारी गराउनुभयो।
सरकारले भन्सार विधेयक र विद्युत विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। उहाँले सरकारले प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी र माधव सापकोटालाई निजीकरण समितिको सदस्यमा मनोनित गर्ने, नेपाल र फिलिपिन्स बीच कूटनीतिज्ञ तथा सरकारी राहदानी बहाललाई प्रवेशाज्ञा छुट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। मन्त्री शर्माले नेपाल प्रशासन सेवा सामूहिकीकरण तर्फको राजप्रताङ्कित विशिष्ट श्रेणीको रिक्त एक सचिव पदमा दिनेश कुमार घिमिरेलाई बढुवा गर्ने निर्णय भएको पनि बताउनुभयो। बीचबाट संसदबाट व्याख्यात्मक घोषणा सहितको हामीले जुन 12 बुँदे जे हामीले एउटा व्याख्यात्मक घोषणा गर्यौं, त्यो घोषणा पछाडि यसलाई अगाडि बढाउने भनेर हाम्रो संसदले निर्णय गरे विषय हो यो। त्यसकारणले गर्दाखेरि संसदको निर्णय जे भएको छ त्यति बेला पनि सम्भवतः आन्दोलन थियो, आन्दोलनकै बीचमा यो भयो र यसको निकास यसरी निकालिएको थियो र आजका दिनमा आउँदा गर्दाखेरिमा यो एमसीसी कार्यान्वयन हुने कि नहुने भन्ने कुरा त क्वेशनै रहेन। कार्यान्वयन स्वाभाविक ढङ्गले हुने नै भयो। तर त्यो व्याख्यात्मक हामीले जुन टिप्पणी अथवा व्याख्यात्मक घोषणा जुन सार्वजनिक गर्यौं त्यो कुरा आकर्षित हुन्छ कि हुँदैन भन्ने कुरा मेजर कुरा हो जस्तो मलाई लाग्छ। त्यसकारण यसका निम्ति सरकार सचेत छ र प्रधानमन्त्रीले बाहिर बोल्नु पनि भएको छ। हामी यो विषयमा यो एमसीसी का जुन पदाधिकारीहरू यहाँ हुनुहुन्छ र सँगै अमेरिकी सरकार पनि हुने कुरा भइहाल्यो, उहाँहरूसँग एउटा निरन्तर संवाद छलफलमा भएर यो व्याख्यात्मक घोषणा आयो। त्यसकारण यसलाई त्यसैसँग टाइअप गरेर कानुनमा अगाडि जान्छ भन्ने नै सरकारको बुझाइ छ र त्यहाँ केही समस्या आयो भने हामी फेरि पुनः छलफल गरेर समाधान खोज्नेछौँ यो विषयमा। मैले पनि हेरेँ देखेँ यो जुन नक्साको विषय चीनले जारी गरेको नक्सा पुरानै नक्सा राख्यो, हाम्रो चुच्चे नक्सा राखेन भन्ने जुन कुराहरू छ यसमा अब कूटनीतिक ढङ्गले नै कुराकानी गर्नुपर्ने हुन्छ, कूटनीतिक ढङ्गले नै पहल कदमी गर्नुपर्ने हुन्छ। यो विषयमा बाहिर प्रतिक्रिया बाहिरै अब अहिले सरकारको तर्फबाट कुनै प्रतिक्रिया ल्याउन सक्ने परिस्थितिमा हामी छैनौँ, किनभने यसमा कूटनीतिक पहल भएको छैन। तर के हो भन्नुहुन्छ भने हाम्रो आधिकारिक नक्सा चुच्चे नक्सा हो अनि हामीले संसदबाट संसदको सर्वसम्मत हैन 2/3 पनि हैन सर्वसम्मत ढङ्गबाट देशकै सर्वसम्मतिबाट यो नक्सा जारी गरेका हौं। त्यसकारण यो नक्साप्रति हाम्रो एउटा पुरै हामी सबैको कमिटमेन्टको कुरा हो र यो यथार्थ कुरा हो, हामी सबैको विषय भएको हुनाले यो चीनले कुन सन्दर्भमा कसरी के गर्यो भन्ने विषयमा यो कूटनीतिक पहल कूटनीतिक माध्यमबाट कुराकानी गरिनेछ। इन्टरनेशनल एसोसिएसन अफ प्रोसिक्युटर्स कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयको प्रस्तावमा भन्सार सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने पनि निर्णय भएको छ हिजोकै क्याबिनेटबाट। र अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा निजीकरण ऐन 2050 बमोजिम प्रतिनिधि सभा सदस्य द्वय माननीय राजेन्द्र कुमार केसी र माननीय माधव सापकोटालाई निजीकरण समितिको सदस्यमा मनोनित गर्ने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल औषधि लिमिटेडको रिक्त महाप्रबन्धक पदमा कैलाश कुमार पनेरू डडेलधुरालाई नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा विद्युत सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल र गणतन्त्र फिलिपिन्स बीच कूटनैतिक तथा सरकारी राहदानी बाहकलाई प्रवेशाज्ञा छुट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भयो। र भूमि व्यवस्था सहकारिता तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय नेपालगञ्ज बाँकेको कार्यक्षेत्रमा राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3, 4, 5, 6 र 7 साबिकका बैजापुर गाविस, बिनौना गाविस र फतेपुर गाविसलाई थप गर्ने भन्ने पनि निर्णय भएको छ। सरकारले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा कैलाश कुमार पनेरूलाई नियुक्त गर्ने निर्णय भएको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को संयुक्त लगानीको एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम
कार्यान्वयन चरणमा प्रवेश भएको घोषणा भएको छ। मिलेनियम च्यालेन्ज नेपाल एकाउन्ट विकास समिति MCA नेपाल अन्तर्गत कार्यान्वयन हुने परियोजनाको पूर्व तयारीको काम पर्याप्त प्रगति भएको सहमतिपछि उक्त घोषणा गरिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र MCC का कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामेरोन अल्फोर्डले अर्थ मन्त्रालयमा आयोजित विशेष समारोहमा MCC नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश इन्ट्री फोर्स EIF सम्बन्धी पत्र आदान प्रदान गर्नुभयो। EIF सम्बन्धी पत्र आदान प्रदान कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले MCA नेपाल अन्तर्गतका कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक आयोजनाले समग्र पूर्वाधार क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। I take this opportunity to express my gratitude to the US government, MCC and MCA Nepal. And I'm thankful to the US government for choosing Nepal. And for a long time, we are asking for infrastructure projects, because in terms of infrastructure, not only people are connected, but also they should be able to engage in businesses and production activities that they can take it to the market. That is why road project is important for us. At the same time, transmission line is important for us. We have good hydropower potential and we are going good in terms of production, but to take that production to the market, helping to spur investment, accelerate growth, economic growth, and reduce poverty, utilizing all earmarked funds. We referenced. And let me give just a couple of examples. That's everything from support to the establishment and ongoing accomplishments of the MCA. That's the transparency and the commitment to inclusive consultation with communities that are affected by the infrastructure works on the projects. That's designating the energy transmission project as a national pride project, setting up the regulatory environment, strengthening that. I could go on and give many other examples of that, and for that we appreciate the work. Look, now, is there a significant amount of work ahead? Absolutely. Will there be issues? Undoubtedly. But because of that strong collaboration and the preparation, I look forward to 5 years from now being able to look at the results of what we've achieved, being able to talk about a stronger power sector that has increased reliability of electricity to the people of Nepal. अर्थ सचिव एवं MCA नेपाल सञ्चालक समितिका अध्यक्ष अर्जुन प्रसाद पोखरेलले नेपालको विद्युत व्यापारमा लगानी प्रसारण आयोजना महत्त्वपूर्ण रहेको बताउनुभयो। अधिग्रहण काममा शीघ्रता दिएर चाँडै सक्ने र परियोजना कार्यान्वयनको क्रममा अनुगमनको काम प्रभावकारी ढङ्गले गर्ने प्रतिबद्धता जनाउनुभयो। MCA नेपालका प्रमुख कार्यकारी अधिकृत CEO खड्ग बहादुर विष्टले जग्गा अधिग्रहण र मुआब्जाको काम अगाडि डिसेम्बरसम्ममा सकिने तयारी रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। रुसको उत्तर पश्चिम शहर पिस्कोभको विमानस्थलमा ड्रोन आक्रमण भएको छ। आक्रमणबाट विमानस्थलमा आगलागी हुनुको साथै दुईवटा सैन्य विमानमा क्षति पुगेको रुसी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनबाट 600 किलोमिटर टाढा इस्टोनियाको सीमा नजिक भएको आक्रमणमा युक्रेनकै हात रहेको आशंका गरिएको छ, तर युक्रेनले घटनाबारे केही प्रतिक्रिया जनाएका छैनन्। पछिल्लो केही हप्तामा युक्रेनले रुसमा आक्रमण गर्न विस्फोटक ड्रोनको प्रयोग बढाएको अनुमान गरिएको छ। यो आक्रमणपछि रुसले मस्कोमा सुरक्षा व्यवस्था कडा पार्दै भानकोभो विमानस्थलमाथिको आकाशमा उडानमा रोक लगाएको छ। संयुक्त राष्ट्र संघको महासभाले परमाणु परीक्षण विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनका लागि उच्च स्तरीय बैठक बसेको छ। मंगलबार संयुक्त राष्ट्र महासंघका अध्यक्ष क्यास्बा
कोरोसीको अध्यक्षतामा बसेको बैठकले आणविक हतियारले ल्याएको विश्वव्यापी प्रकोपबारे चेतावनी दिँदै परमाणु परीक्षणको विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाउनु पर्ने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ महासभाको 77औं सत्रका अध्यक्ष कोरेसीले आणविक हतियारको प्रयोगले धेरै समस्याहरू उत्पन्न भइरहेको बताउँदै विश्वव्यापी प्रकोपको नजिकका विश्व रहेको बताउनुभयो। आणविक हतियारको कारण डरलाग्दो घटना हुन सक्ने चेतावनी दिनुभयो। आणविक हतियारको शर्त लगाएर मानव जीवन सङ्कटमा परेको बताउनुभयो। उहाँले विश्वले आणविक हतियारको बढ्दो प्रयोग गर्नु मानवीय सङ्कट उत्पन्न हुने रहेको बताउनुभयो। उहाँले संसारलाई सम्पूर्ण रूपमा सुरक्षित बनाउन र परमाणु खतरा मुक्त संसार बनाउन त्यस दिशामा काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय दिवस मनाउने बारेमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले आणविक परीक्षणमा कानुनी रूपमा बाध्यकारी प्रतिबन्ध आणविक मुक्त हतियार मुक्त संसारका लागि आधारभूत कदम हुने बताउनुभयो। व्यापक आणविक परीक्षण प्रतिबन्ध सन्धि सीटीबीटी अझ लागू नभए पनि यो दिवसले सकारात्मक सन्देश जाने बताउनुभयो। सीटीबीटी सेप्टेम्बर 1996 मा संयुक्त राष्ट्रसङ्घ महासभाले पारित गरेको थियो, तर अहिलेसम्म लागू भएको छैन।